एनपी प्रोडक्सन अ कम्प्लिट न्युज एन्ड इन्टरटेनमेन्ट च्यानल. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नु होला. अहिलेको समयमा ब्रेकअप, विवाह र डिभोर्स सामान्य जस्तै भइसकेको छ. त्यसमाथि पनि कलाकारले गर्ने डिभोर्स र ब्रेकअप त मिडिया सामु चर्लङ्ग नै हुने हुँदा पनि धेरैको ध्यान जाने गर्छ. यी हुन् डिभोर्स भएका नेपाली कलाकार. उनीहरूको बिछोडको कारण यस्तो छ. नम्बर एक, प्रियङ्का कार्की. यति बेला निकै व्यस्त नायिका प्रियङ्का कार्कीले रोचक मैनालीसँग बिहे गरेकी थिइन्. विवाह गरेपछि रोचकले गृहिणी बन्नुपर्छ भनेपछि उनले रोचकसँग डिभोर्स गरेको बताइन्छ. अमेरिकामा गएर फिल्ममा डिग्री गरेकी उनले. अभिनेत्री बन्ने सपनालाई चटक्कै मारेर गृहिणीको पेसा अँगाल्न सकिनन्. त्यसकारण उनी श्रीमानबाट अलगिन्. पतिले धेरै माया गर्दा गर्दै पनि अभिनेत्री बन्ने सपनाका लागि डिभोर्स गर्नु परेको उनको भनाइ छ. बजारका हल्लालाई विश्वास गर्दा प्रियङ्का अहिले नायक आयुष्मान जोशीसँग प्रेममा छिन्. रोचकले पनि केही महिना अघि दोस्रो विवाह गरिसकेका छन्. नम्बर दुई, रेखा थापा. अभिनेत्री रेखा थापा र निर्माता छविराज ओझा पनि विवाह गरेको 10 वर्षपछि अलग भए. उनीहरूको डिभोर्सको कारण उनीहरूको सन्तानलाई मानिदिएको छ. छविले सन्तान चाहेको तर रेखाले सन्तान जन्माउन नचाहेका कारण उनीहरूको डिभोर्स भएको बताइन्छ. उनीहरूको डिभोर्स पनि कतिले रेखा थापाको चरित्रमाथि औँला उठाए भने कतिले छविलाई श्रीमती टिकाउन नसकेको आरोप समेत लगाएका छन्. तर रेखाले भने आफूले सानै उमेरमा नबुझेर विवाह गरेको र पछि गएर विचार नमिलेर डिभोर्स भएको बताउँदाएकी छिन्. नम्बर तिन, सन्जिता लुइटेल. अभिनेत्री सन्जिता लुइटेलले निखिल उप्रेतीसँग विवाह हुनुभन्दा पहिले आकाश साईसँग प्रेम विवाह भएको थियो. यो जोडी छिटो समयमा नै एक अर्काबाट अलग भए. यसको कारण भने यिनीहरू दुवैको परिवारलाई मानिएको छ. किनभने उनीहरूको विवाहप्रति दुवैका परिवार खुसी थिएनन्. अहिले निखिल उप्रेतीसँग विवाह गरिसकेकी सन्जिताले 2 सन्तान जन्म दिइसकेकी छिन्. नम्बर चार, अन्जु पन्त. गायक अन्जु पन्त र मनोज पनि विवाह गरेको करिब 10 वर्षपछि एकअर्काबाट अलगिए. पतिको लामो अस्वस्थ्यका कारण उनले डिभोर्स गरेको बताउँदै आएकी थिइन्. श्रीमान मनोजले आफूमाथि गरेको अन्याय र अत्याचार सहन नसकेको उनको भनाइ छ. डिभोर्स हुनुभन्दा अघि पनि मनोजले अन्जुलाई अचेत अवस्थामा हुने गरी पिटेका खबरहरू आएका थिए. त्यस बखत अन्जुको दाँत पनि भाँचिएका खबर पनि मिडियामा आए. मनोजले आफ्नो चरित्रमाथि सधैँ शङ्का गर्ने र झगडा गर्ने गरेको हुनाले अन्जुले डिभोर्स गरेको बताइन्. आजको सामग्री तपाईँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ. यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला. थ्याङ्क यू. अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्स्क्राइब